एफएम द्वारा सञ्चालित रेडियो पाठशाला कार्यक्रममा भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। म केशव प्रसाद रेग्मी, श्री सरस्वती माध्यमिक विद्यालय गौतमनगर ठुरी। आज सबैभन्दा पहिला तपाईहरुलाई आरामै होला र तपाईहरु समक्ष म कक्षा 10 को अनिवार्य विज्ञानको नमस्कार। रेडियो सामुदायिक रेडियो विजयबस्ती एफएम द्वारा सञ्चालित रेडियो पाठशाला कार्यक्रममा भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। म केशव प्रसाद रेग्मी, श्री सरस्वती माध्यमिक विद्यालय गौतमनगर ठुरी। आज सबैभन्दा पहिला तपाईहरुलाई आरामै होला र तपाईहरु समक्ष म कक्षा 10 को अनिवार्य विज्ञानको बल भन्ने एकाइ अन्तर्गत गुरुत्वाकर्षण बलको बारेमा केही कुराहरू छलफल गर्न र यहाँहरु समक्ष केही रेडियो पाठशाला मार्फत सो एकाइ सम्बन्धी केही कुराहरू राख्न गइरहेको छु। यसलाई ध्यान दिएर सुनिदिनु होला र मेरो आवाज यदि कसैले सुनिरहनु भएको छ भने कक्षा 10 को विज्ञान किताब एकाइ 1 सुरु पेज नम्बर 1 र कापी कलम लिएर तयार भएर बसिदिनु होला र यसमा केही नबुझेका कुराहरू छन् भनेदेखि यो फेसबुक लाइभ अन्तर्गत रहेको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला या मेरो आफ्नो इमेल आइडी kissreg9@gmail.com मा पनि यहाँहरूले कमेन्ट पठाइदिनु भयो भने सक्दो प्रयास स्वरूप मैले हल गर्ने प्रयास गर्नेछु। र अब आजको हामी एकाइतर्फ जान्छौँ। तपाईहरुलाई थाहा नै होला, माथि तपाईले कुनै भकुण्डो फालिरहनु भएको छ भने त्यो माथि नगएर तल आउँछ। त्यस्तै रुखमा फलिरहेको कुनै आँपको बोट छ, आँप छ, त्यो आँप चाहिँ अहिले आँपको सिजन पनि छ, आँप तपाई भएतिर खसिरहेको होला। यी के कति कारणले भएका होलान् भन्ने, पानी ओरालोतिर बगिरहेको छ, उकालोमा चाहिँ पानी बग्न सक्दैन। यी सबै घटनाक्रमहरू तपाईले आफ्नो दैनिक जीवनमा देखिरहनु भएको होला र तपाई ओरालोतर्फ हिँड्दाखेरि स्पिड बढी हुन्छ भने उकालोतर्फ जाँदा तपाईको स्पिड कम हुन्छ। यी कुराहरू पनि तपाईहरुले आफ्नो जीवनमा अनुभव गरिरहनु भएको होला। यो पाठ मैले तपाईहरु समक्ष भनिरहँदा तपाईका जीवनमा घटेका घटनाहरू र यो आज हामीले गुरुत्वाकर्षण बल भन्ने बारेमा के सम्बन्ध छ भनेर मात्र जोड्न खोजेको हुँ। यो सबै कुरा तपाईहरुले यहाँनिर चाहिँ जोड्नु होला र यसको बारेमा म पछि पाठमा क्रमशः विस्तृत रूपमा यहाँहरूलाई बुझाउने प्रयत्न गर्नेछु। र सबैभन्दा पहिला आजभन्दा 5 शताब्दी अगाडि 16औं शताब्दीतिर एउटा के मान्यता रहेको थियो भनेदेखि यो ब्रह्माण्डको पुरै केन्द्रबिन्दु चाहिँ पृथ्वी हो र यो पृथ्वीलाई वरिपरि सूर्य लगायत अन्य विभिन्न किसिमका ग्रहहरू आदिले चाहिँ घुमिरहेका छन् भन्ने एक किसिमको धारणा रहेको थियो। त्यो धारणालाई चाहिँ हामी जियोसेन्ट्रिक धारणा भनेर चाहिँ भन्दछौँ। र जब बेलायतका एकजना प्रसिद्ध भौतिक शास्त्रीको उदय भयो, यो 17औं शताब्दीतिर उहाँको चाहिँ उदय भएको मानिन्छ र उहाँले सन् 1687 मा एउटा गुरुत्वाकर्षण सम्बन्धी केही नियमहरू प्रतिपादन गर्नुभयो उहाँले। र उहाँ तपाईहरु भन्दा अलिकति कान्छो उमेरमा नै लगभग 5-7 वर्षको उमेरमा उहाँ एउटा बगैँचामा जानु भएको थियो। जाँदाखेरि स्याउ चाहिँ तलतिर खसेछ उहाँको अगाडि र त्यो स्याउ
खसिसकेपछि उहाँले चिन्तन गर्नुभएछ यो स्याउ किन तल खस्यो, किन माथि उडेर गएन भन्ने उहाँलाई चाहिँ चिन्तन परेछ। त्यो चिन्तन गर्दा गर्दै उहाँले चाहिँ जब भौतिक शास्त्रमा उहाँले डिग्री उपाधि हासिल गर्नुभयो, त्यसपछि त्यसको अनुसन्धान गर्नुभयो र त्यो अनुसन्धान पछि उहाँले सन् 1687 मा एउटा आफ्नो विश्वव्यापी नियम चाहिँ प्रतिपादन गर्नुभएको छ। र त्यो नियम अनुसार जसरी मैले यहाँ अघि तपाईहरुलाई भने अर्थलाई सेन्टर मानेर सूर्य लगायत अन्य विभिन्न किसिमका ग्रह उपग्रहहरू चाहिँ अर्थको प्रभावमा चाहिँ यो ब्रह्माण्डमा घुमिरहेका छन् भन्ने पहिलेको धारणालाई यसलाई यो धारणा चाहिँ अब कटअप भयो र प्रसिद्ध वैज्ञानिक सर आइज्याक न्युटनले दिएको धारणा बमोजिम अब चाहिँ के हुने भयो भने सन चाहिँ यो ब्रह्माण्डमा रहेको सन चाहिँ फेरि सन थुप्रै छन्, हामी त्यतातिर अहिले नजाउँ, त्यो पछिल्लो हामी चाहिँ पाठहरुमा चाहिँ जानेछौँ, सौर्य भन्ने पाठमा नै जानेछौँ। सन चाहिँ बीचमा र सनको वरिपरि चाहिँ पृथ्वी घुमिरहेको छ। त्यो पनि यहाँनिर मैले यहाँ तपाईहरुलाई चाहिँ एउटा उ देखाएको छु, दीर्घवृत्ताकार। यहाँ मेरो चित्र चाहिँ बनाउँदाखेरि अलि दीर्घवृत्ताकार नभएको हुन सक्छ, यो हेर्नु होला। यसरी चाहिँ अर्थले चाहिँ घुमिरहेको छ। यो के कारणले घुमिरहेको होला भन्ने बारेमा म अहिले तपाईहरुलाई बताउन गइरहेको छु। त्यस्तै अर्थलाई पनि फेरि चन्द्रमाले वरिपरि परिक्रमा गरिरहेको छ। यहाँबाट तपाईहरुले यहाँ ई लेखेको अर्थ हो, यम लेखेको चाहिँ मून अर्थात चन्द्रमा हो र यस लेखेको चाहिँ सूर्य हो। यसरी यहाँहरुले के कुरा बुझ्न जरुरी छ भने यो सूर्यको वरिपरि चाहिँ पृथ्वीले घुमिरहेको छ, पृथ्वीको वरिपरि चन्द्रमाले घुमिरहेको छ। अनि फेरि यी घुमिरहँदाखेरि यहाँ चन्द्रमाले चाहिँ सूर्यको नि परिक्रमा गरिरहेको हुन्छ। जहाँ जहाँ चाहिँ पृथ्वीले आफ्नो अक्षमा सूर्यलाई परिक्रमा गरिरहेको छ त्यही ठाउँमा मूनले पनि अर्थलाई परिक्रमा गरिरहँदा सूर्यको पनि परिक्रमा भएको चाहिँ मानिन्छ। यो सिद्धान्तलाई चाहिँ अघि हामीले जियोसेन्ट्रिक भनेर भन्यौं, यो सिद्धान्तलाई चाहिँ हेलियोसेन्ट्रिक भनेर चाहिँ भनिन्छ। यो कुरो चाहिँ हाम्रो सर आइज्याक न्युटन भन्ने वैज्ञानिकले चाहिँ पत्ता लगाउनु भएको हो। र यसैको आधारमा अब तपाईहरु भन्नुस् त यो सूर्य र यो पृथ्वी बीचको दूरी यहाँ लगभग कहिले अलिकति थोरै नजिक, कहिले चाहिँ अलिकति मात्र टाढा छ। यिनीहरु चाहिँ एक अर्कासँग चाहिँ जोडिएका छैनन्, किन यस्तो भयो होला भन्ने चाहिँ जिज्ञासा आउनु स्वाभाविक हो। वास्तवमा यो सन र अर्थ बीच एक किसिमको यहाँनिर चाहिँ बल छ, एकले अर्कालाई तानिरहेको छ। सनले अर्थलाई तानिरहेको छ, अर्थले सनलाई तानिरहेको छ। त्यस्तै गरी अर्थले मूनलाई तानिरहेको छ, मूनले अर्थलाई तानिरहेको छ। यस अवस्थामा यी दुईटा बीच हुने जुन बल हो त्यो बलको चाहिँ कुरो प्रसिद्ध वैज्ञानिक सर आइज्याक न्युटनले चाहिँ पत्ता लगाउनु भयो र जसलाई विश्वव्यापी गुरुत्वाकर्षण बल भनेर पनि भनिन्छ। र त्यो गुरुत्वाकर्षण बल को बारेमा अब ठोस परिभाषा के त भन्दाखेरि कुनै दुईवटा पिण्डहरु बीच एकले अर्कालाई आकर्षण गर्ने बललाई नै गुरुत्वाकर्षण बल भनिन्छ। यहाँहरुले नबुझ्नु भएको भए फेरि एकपटक म दोहोर्याइरहेको छु। कुनै दुईवटा पिण्डहरु बीच एकले अर्कालाई आफ्नो केन्द्रतिर, अर्थात यहाँ मैले भन्न खोजे सूर्यले आफ्नो केन्द्रतिर तान्न खोज्छ र पृथ्वीले पनि आफ्नो केन्द्रतिर तान्न खोज्छ। तर यो दुईटैको एक अर्कालाई तान्दाखेरि जुन उत्पन्न हुने बल छ, मैले यहाँनिर तपाईहरुको चाहिँ यहाँ राख्छु। यहाँ यस निर एरो दिए, यहाँ ई निर एरो दिए। यो दुईटा बीचको एउटा निश्चित दूरी छ। त्यो निश्चित दूरीमा यहाँ गुरुत्वाकर्षण बल यफले मैले जनाए। यो गुरुत्वाकर्षण बलले गर्दाखेरि एकले अर्कालाई तानिरहेका हुन्छन् र यो तानिरहेको कारणले गर्दाखेरि यिनीहरू एउटा निश्चित सन्तुलन ठाउँमा हुन्छन्। अब निश्चित सन्तुलन ठाउँमा किन हुन्छन् भन्दाखेरि सूर्यको पिण्ड ठूलो छ र
पृथ्वीको पिण्ड सानो छ, अर्थात् सूर्यको तुलनामा पृथ्वी 0.0015 गुणा मात्र छ पृथ्वी। भनेपछि यो धेरै सानो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सूर्यले आफ्नो प्रभावमा मात्र राख्न सक्ने कारणले गर्दाखेरि सूर्यको वरिपरि घुम्नु परेको। यदि अर्थ ठुलो भएको भए र सन सानो भएको भएदेखि अर्थको वरिपरि चाहिँ के हुन्थ्यो, सन घुमिरहेको हुन्थ्यो। यद्यपि सन पनि घुमिरहेको हुन्छ। आफूभन्दा ठुला आकाशीय पिण्डहरूको बीचमा उसले चाहिँ यस्तै आफ्नो अक्षमा चाहिँ आफूभन्दा ठुला पिण्डहरूको गुरुत्वाकर्षणको प्रभावमा ऊ पनि परिक्रमा गरिरहेको हुन्छ। त्यस्तै यहाँनिर अर्थ र मून बीच पनि के छ त, यहाँनिर एकले अर्कालाई तानिरहेका छन्। यो बललाई पनि हामी के भन्छौँ, गुरुत्वाकर्षण बल भन्छौँ। अब भाइ बहिनीहरूले बुझ्नुभयो होला गुरुत्वाकर्षण बल भनेको के रहेछ। दुईवटा पिण्डहरू बीच एकले अर्कोलाई आफ्नो केन्द्रतिर तान्ने बललाई नै के भनिदो रहेछ त, गुरुत्वाकर्षण बल भनिदो रहेछ। यसलाई न्युटन एकाइ, यसai युनिट्स अनुसार न्युटन एकाइमा पनि नापिन्छ। तपाईहरुले कक्षा 9 मै पढिसक्नु भएको छ। बलको एकाइ के हो त भन्दाखेरि यसai युनिटमा यो न्युटन एकाइमा नापिन्छ भनेर। अब यसपछि म तपाईहरुलाई गुरुत्वाकर्षण बलको विश्वव्यापी नियमहरुतिर लिएर जान्छु। अब यहाँनिर विश्वव्यापी किन भनियो भन्ने प्रश्न पनि आउन सक्छ। सर आइज्याक न्युटनले जुन पत्ता लगाउनु भएको यो कुरा छ, दुईवटा पिण्डहरू बीच एकले अर्कोलाई आफ्नो केन्द्रतिर आकर्षण गर्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल जहाँ पनि लागू हुन्छ। यो जहाँ पनि लागू हुने भएको कारणले गर्दाखेरि यो यसलाई चाहिँ के भनिएको हो, विश्वव्यापी अर्थात् युनिभर्सल ल अफ ग्रेभिटेसन भनेर भनिएको हो। यहाँ म तपाईहरुलाई यो दुईवटा पिण्डहरूको बारेमा चाहिँ कुरा हुने भएको हुनाले यहाँनिर म तपाईहरुलाई एउटा चित्रबाट चाहिँ प्रस्ट्याउने कुरा गर्छु। मानौ यो एउटा कुनै पिण्ड छ। यो पिण्डको मास m1 kg छ। त्यस्तै केही दूरीमा अर्को एउटा पिण्ड छ भाइ बहिनी हो। त्यस वस्तुको पिण्ड m2 kg मानिएको छ। अब यो m1 पिण्डको केन्द्रबिन्दु यहाँनिर मैले सानो थोप्लो लगाइसकेको छु र m2 पिण्डको केन्द्रबिन्दु पनि यहाँनिर मैले थोप्लो लगाइसकेको छु। यो m1 र m2 बीच केन्द्र बीचको दूरीलाई चाहिँ यदि हामीले d मान्यौं भने d मिटर है। यो फेरि यहाँ मैले चाहिँ यो विज्ञानमा जति पनि पढाइ भएको छन् यहाँहरुले बुझ्नु होला। कक्षा 9 मा पहिलो पाठमा यहाँहरुले नाप पढिसक्नु भएको छ। त्यसमा यस विज्ञान का चाहिँ पाठहरुमा जति पनि एकाइहरु पढेको भएको छन् ती सबै SI युनिट्स हुन् भनेर यहाँहरुले पढेको हुनुपर्छ। मैले तपाईहरुलाई स्मरण गराउन चाहे यो d मिटरको दूरीमा रहेका छन्। अब यो d मिटरको दूरीमा रहेको छ भने अब गुरुत्वाकर्षण बलको विश्वव्यापी नियम के हो त भन्दाखेरि सर आइज्याक न्युटनले सन् 1687 मा एउटा विश्वव्यापी नियम दिनुभएको छ। त्यो नियम यस प्रकार छ। अब तपाईहरुले चाहिँ किताबमा पनि भेट्न सक्नुहुनेछ र मैले एकपटक सरर भन्दिनै छु र सबै यो ब्ल्याक बोर्डमा यहाँनिर लेख्न सम्भव नहुन पनि सक्छ। गुरुत्वाकर्षण बलको नियम यस प्रकार छ भनेर कापीमा लेख्नु होला। र नम्बर 1 कुनै दुईवटा वस्तुका पिण्डहरू बीच लाग्ने गुरुत्वाकर्षण बल ती पिण्डहरूको गुणनफलसँग समानुपाती हुन्छ। यो पहिलो चाहिँ भयो। अर्थात् मैले यहाँनिर यदि गुरुत्वाकर्षण बललाई F मान्ने हो, यो दुईटा बीचमा लाग्ने बललाई चाहिँ F न्युटन मान्ने हो भनेदेखि हाम्रो यो पहिलो नियमले के बताउँछ भने भाइ बहिनी हो, F डाइरेक्टली प्रोपोर्सनल टु m1 इन्टु m2। यो समीकरण 1 भयो। त्यस्तै गरी गुरुत्वाकर्षण बलको दोस्रो नियमले के भन्छ भने कुनै दुईवटा पिण्डहरू बीच एकले अर्कोलाई आकर्षण गर्दा त्यो त्यहाँ उत्पन्न हुने गुरुत्वाकर्षण बल
यो गुरुत्वाकर्षण बल जुन छ यो बल ती पिण्डका केन्द्रहरू बीचको दूरीको वर्गसँग, अर्थात यी दुईवटा पिण्डहरूको बीचको दूरी कति छ त d मिटर। d को वर्ग कति भयो अब d स्क्वायर भयो। त्यो d स्क्वायर सँग चाहिँ के हुँदो रहेछ व्युत्क्रमानुपाती हुन्छ। तपाईहरु सम्झिनु होला समानुपाती भन्दाखेरि चाहिँ अपन नलेख्नुहोस् र व्युत्क्रमानुपाती भन्दा 1 अपन लेख्नुहोस्। यसरी पहिलोले के जनायो m1 into m2, m1 भनेको पहिलो वस्तुको पिण्ड, m2 भनेको दोस्रो वस्तुको पिण्ड। यी दुईवटा वस्तुहरूको पिण्डको गुणनफल सँग उत्पन्न हुने गुरुत्वाकर्षण बल के भयो समानुपाती भयो। अर्थात m1 र m2 बढ्यो भने f पनि बढ्छ, m1 र m2 घट्दै गयो भने f पनि घट्दै जान्छ है। यसको अर्थ चाहिँ यो। त्यस्तै दोस्रो नम्बरमा ती दुईवटा पिण्डहरू बीचको केन्द्र बीचको दूरीको वर्गसँग, मेरो हातलाई पनि हेर्नु होला अलिकति, दूरीको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ। यहाँ व्युत्क्रमानुपाती हुँदाखेरि चाहिँ 1 अपन लेख्नुपर्ने हुन्छ। किनभने यो वर्ग यो यसको अर्थ के हो भने व्युत्क्रमानुपातीको यदि d घट्यो भने f बढ्छ, उल्टो सम्बन्ध भन्नुस्, र d बढ्यो भने चाहिँ f के गर्छ घट्छ। यसको बारेमा म अहिले तपाईहरुलाई पनि जानकारी गराउन सक्छु, समय भएसम्म त्यहाँसम्म पुग्ने प्रयास गर्ने छु। अब हेरौं यो दुईवटा समीकरण भइसकेपछि हामीले यसलाई समीकरणमा लेख्छौं, एउटैमा चाहिँ अब कम्बाइन गर्छौं। यो दुईटैलाई समीकरण 1 र 2 लाई मिलाउँदा भनौं। अब यो दुईटालाई मिलाउँदाखेरि के हुन्छ अब हेर्नुस्, यो चिन्ह सेम छ, यो दुईटा f मध्ये एउटा f राख्नुस्, m1 into m2 अपन d स्क्वायर। यो दुईटालाई मिलाउँदाखेरि हाम्रो चाहिँ के भयो f प्रोपोर्शनल टु m1 into m2 अपन के भयो d स्क्वायर भयो। यो केबाट आएको हो त भन्दाखेरि गुरुत्वाकर्षणको विश्वव्यापी नियम अनुसार नै आएको हो। पहिलो नियमले भन्छ गुरुत्वाकर्षण बल ती दुईवटा पिण्डहरू बीचको गुणनफलसँग बराबर हुन्छ, समानुपातिक हुन्छ, र अर्को दोस्रो ले के भन्छ भन्दाखेरि गुरुत्वाकर्षण बल ती दुईटा पिण्डहरूको केन्द्र बीचको दूरीको वर्गसँग चाहिँ व्युत्क्रमानुपाती हुन्छ। यो दुईटालाई हामीले एकै ठाउँमा कम्बाइन गर्दा अब हाम्रो के आयो त भन्दाखेरि f प्रोपोर्शनल टु, अर्थात f निर्भर गर्छ केमा m1 into m2 अपन d स्क्वायर मा भन्ने कुराहरु चाहिँ यहाँनिर आइसक्यो। अब यो आइसकेपछि यो विज्ञानमा अथवा चाहिँ गणितमा यस्तो चिन्ह आइसकेपछि यो चिन्हलाई बराबरले हटाइन्छ र एउटा कन्स्टेन्ट राख्ने चलन छ। यहाँ तपाईहरुले देख्नु भइसकेको छ f बराबर g into m1 into m2 अपन d स्क्वायर हो। त्यहाँनिर त्यो g भनेको चाहिँ अचर राशि हो, त्यो अचर राशि हामीले राख्छौं र यसको ठाउँमा बराबरको चिन्ह दिन्छौं। देयरफोर f बराबर यहाँ कन्स्टेन्ट राशिको लागि g अनि m1 into m2 अपन d स्क्वायर, जहाँबाट हामीले चाहिँ यो एउटा सूत्र पनि के गर्न सक्यौं प्रतिपादन गर्न सक्यौं। अर्थात कुनै पनि दुईवटा पिण्डहरू बीच लाग्ने कुल गुरुत्वाकर्षण बललाई हामीले यो सूत्रबाट चाहिँ के गर्न सक्छौं मापन गर्न सक्छौं हैन। यो मेजरमेन्ट अफ फोर्स भयो। दुईटा पिण्डहरू बीचको लाग्ने कुल गुरुत्वाकर्षण बल कसरी मापन गर्ने त भन्दाखेरि f बराबर क्यापिटल G अनि फेरि यहाँ स्मल g लेख्नु भयो भने अर्कै मान हुन्छ नि। फेरि यति कुरा याद राख्नु होला तपाईहरुले। गुरुत्व प्रवेग अलि पछिल्लो पाठमा हामी जान्छौं, भोलि सगर पर्सि अर्को क्लासहरुमा चाहिँ यो हुन सक्छ। त्यसकारणले यो क्यापिटल G नै हो यहाँनिर र m1 into m2 अपन d स्क्वायर भन्ने यो सूत्र हुन्छ। अब यहाँनिर त्यसो भए यो क्यापिटल G को ठाउँमा कति मान राख्ने तपाईहरुलाई, यो g अचर राशि हो। यो अचर राशि भनेको के हो भने जहाँसुकै राख्नुस्, सगरमाथाको टुप्पोमा राख्नुस् अथवा चाहिँ सबैभन्दा समुद्रको पिँधमा राख्नुस् अथवा चाहिँ जहाँसुकै ब्रह्माण्डको कुनै क्षेत्रमा राख्नुस्, यो g को मान अपरिवर्तनीय हुन्छ। त्यसकारणले यो अचर राशि हो। अब यो g को मान चाहिँ कति हुन्छ
भन्ने बारेमा यहाँहरूलाई जिज्ञासा पक्कै आएको हुनुपर्छ र त्यो जिज्ञासा पनि म मेटाउने छु र यहाँहरूले ध्यान दिनु होला। अब हामीले के गर्छौं भने यमन बराबर 1 केजी मान्छौं। अघिकै चित्रमा तपाईहरुले यसलाई 1 केजी भनेर राख्नुस्, यसलाई पनि 1 केजी भनेर राख्नुस्, दोस्रो पिण्डलाई पनि, यो दुईटा बीचको केन्द्रको बीचको दूरीलाई पनि 1 मिटर भनेर राख्नुस् र यो सूत्रमा राख्नुस् त भाइ बहिनी हो। देयरफोर F बराबर G भनेको G नै भइहाल्यो, m1 भनेको 1 into 1, m2 पनि 1 छ, d स्क्वायर भनेको 1 स्क्वायर भयो। देयरफोर F बराबर के हुन्छ? G हुन्छ। अर्थात् त्यो G भनेको के रहेछ? गुरुत्वाकर्षण बल हो। कस्तो गुरुत्वाकर्षण बल? दुईवटै पिण्डहरू 1-1 केजी भएको अवस्थामा यदि तिनीहरू बीचको दूरी कति मिटर छ? 1 मिटर छ भने तिनीहरू बीच लाग्ने कुल गुरुत्वाकर्षण बल नै के हो त? G हो। तिनीहरू बीच लाग्ने कुल गुरुत्वाकर्षण बल F बराबर नै के हो त? G हो। यसरी बुझ्नु होला। अर्थात् G लाई चाहिँ परिभाषित गर्नुहोस् भनेर यदि तपाईहरुलाई यो पाठबाट मोटामोटी तपाईहरुलाई एउटा सर्ट क्वेशन र 2 नम्बरको एउटा क्वेशन अथवा चाहिँ यो नियम लेखी सूत्र प्रतिपादन गर्नुहोस् भन्ने आयो भने 3 नम्बरको पनि आउन सक्छ। 4 नम्बरसम्मको क्वेशन यो पाठबाट आउन सक्ने सम्भावना रहेको हुनाले यो 1 नम्बरको उसमा G को परिभाषा दिनुहोस् भनेर आउन सक्छ। त्यसकारणले गुरुत्वाकर्षण G भनेको गुरुत्वाकर्षण अचर राशि हो भनेर मात्र लेख्नु भयो भने तपाईले पूरा उत्तर दिन सक्नु भएन। त्यसकारणले G भनेको के त भन्दाखेरि कुनै दुईवटा पिण्डहरू जसको परिमाण कति छ? 1-1 केजी छ र तिनीहरूको बीचको केन्द्रको बीचको दूरी कति छ? 1 मिटर छ भने त्यो अवस्थामा ती दुईवटा पिण्डहरू बीचको गुरुत्वाकर्षण बललाई नै हामी के भन्छौं? गुरुत्वाकर्षण अचर राशि भन्छौं भनेर भन्नुपर्ने हुन्छ यहाँहरूले। त्यसकारणले त्यो गुरुत्वाकर्षण अचर राशिको एकपटक फेरि मैले दोहोर्याएँ। कुनै दुईवटा 1-1 केजी पिण्डका वस्तुहरू र तिनीहरू बीचको केन्द्रको दूरी 1 मिटर भएमा ती दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल नै गुरुत्वाकर्षण अचर राशि हो। ल यति भइसकेपछि अब गुरुत्वाकर्षण अचर राशि त भन्यो। त्यसो भए यसको मान कति त भन्दाखेरि तपाईहरुले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि विभिन्न वैज्ञानिकहरूले अनुसन्धान गर्दाखेरि G को मान 6.67 into 10 to the power minus 11 यो तपाईहरुले कक्षा 7-8 मा वैज्ञानिक पद्धतिबाट गणितमा लेख्ने कुराहरु सिक्नु भयो होला हैन। त्यसकारणले न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर भनेर यहाँहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो G को भ्यालु हो, गुरुत्वाकर्षण अचर राशिको भ्यालु हो। यो भ्यालु सगरमाथाको टुप्पोमा नै उडिरहन्छ। तपाईहरुले कक्षा 9 मा स्मल G को बारेमा चाहिँ बुझ्नु भयो होला। त्यो स्मल G को मान चाहिँ ठाउँ अनुसार फरक हुन्छ भनेर काहीँ कतै पढ्नु भयो होला। अब यसपछिका 1-2 वटा क्लासमा पनि हामी त्यो स्मल G को बारेमा चर्चा गर्ने छौं। त्यति बेला चाहिँ त्यो मान चाहिँ काहीँ 9.78 हुने, काहीँ 9.77 हुने, काहीँ 9.83 पनि हुने चाहिँ अवस्था छ। तर यो चाहिँ परिवर्तन हुँदैन, यो अचर राशि हो। त्यसकारणले गर्दाखेरि यो यसको भेरिएसन हुँदैन, यसको फरकपन पर्दैन। तसर्थ यो जहाँ पनि यसको गुरुत्वाकर्षण अचर राशि G को मान 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर भनेर चाहिँ भनिन्छ। अब यो एकाइ चाहिँ G को यो कसरी आयो भन्ने यहाँहरुलाई जिज्ञासा होला। म यतातिर अलिकति ध्यान दिन चाहिँ भाइ बहिनीहरुलाई ध्यान दिनको लागि आग्रह गर्छु। अब यहाँनिर यो फर्मुलामा G निकाल्ने सूत्र लेखौँ त भाइ बहिनी एकपटक। G बराबर FD स्क्वायर अपन के हुन्छ यसलाई है? G बराबर यो र यो बाइ क्रस हुन्छ FD स्क्वायर। G मात्र निकाल्दा m1 m2 लाई तल राख्नु पर्यो है। FD स्क्वायर अपन m1 m2 हुने हो नि त। ल हेर्नुस्, अब यहाँ तपाईहरुलाई थाहा छ F लाई कुन एकाइमा नापिन्छ? न्यूटन।
भयो। डी स्क्वायरलाई कुन डी भनेको लम्बाई हो अर्थात् लम्बाइको वर्ग हो अर्थात् यसको एकाइ के हो त मिटर हो। मिटरको वर्ग मिटर स्क्वायर है अपन m1 भनेको केजीमा अर्को m2 भनेको पनि केजीमा। यसो गर्दाखेरि केजी केजी मिल्दा के भयो केजी स्क्वायर भएको भएन। ल हेर्नुस् त यहाँ मैले लेखेको र यो न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भयो कि भएन हो। यसरी जी को जहिले पनि एकाइ के हुँदो रहेछ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। अब यति भएपछि भाइ बहिनीहरूले गुरुत्वाकर्षण अचरको बारेमा पनि यहाँहरूले बुझ्नुभयो होला। अब म भाइ बहिनीहरूलाई अलिकति अगाडि चाहिँ डोर्याउन चाहन्छु। अब गुरुत्वाकर्षण बल केमा निर्भर गर्दो रहेछ। अब समयले भ्याएसम्म यहाँहरूलाई म पुरै गर्न चाहिँ यो गुरुत्वाकर्षण बल यहाँ अघि नै हामीले दुईटा समीकरण हेरिसकेका छौँ भाइ बहिनी हो। एउटा दुईटा पिण्डहरूको गुणनफल बीच पिण्डहरूको गुणनफलसँग समानुपाती हुन्छ। अर्को दूरीसँग को वर्गसँग व्युत्क्रमानुपाती हुन्छ भनेर दुईटा अघि आइसकेको छ। त्यसैलाई म रिपिट गर्न चाहे। अब हाम्रो निकालेको सूत्र के हो त F बराबर G इन्टु m1 इन्टु m2 अपन डी स्क्वायर। अब यो हाम्रो सुरुको अवस्था भयो। अब हामीले के गर्यौं भने कुनै एउटा पिण्ड बढायौं। ल कुनै एउटा पिण्ड बढाउने। ल बढाउँदा मानौ m1 बराबर हामीले के गर्यौं दोब्बर m1 लाई दोब्बर गर्यौं। अब राखेर हेर्नुस् त अब यो f लाई f प्राइम गर्नुस् g m1 को ठाउँमा अब राख्नुस् त के हुन्छ दोब्बर गर्दा 2m1 इन्टु m2 अपन के हुने भो डी स्क्वायर। यो अवस्थामा पिण्ड बढाउँदाखेरि चाहिँ यहाँ दूरी यथावत है। फेरि दूरी चाहिँ के छ यथावत कन्स्ट्यान्ट। यो बराबर 2 आइहाल्यो g m1 इन्टु m2 अपन डी स्क्वायर। यो भनेको कति हो हेर्नुस् त अघि हामीले सूत्रमा ल्याइसकेका छौं 2f। हेर्नुस् अहिले नयाँ आउने बल अब तपाईहरुको यो एउटा पिण्डलाई बढाउँदाखेरि दोब्बर भएको छ है। ल हेर्नुस् बल दोब्बर भएको भएन 2f पहिला f थियो त्यो एउटा पिण्डलाई हामीले दोब्बर गरायौं अब के भयो 2f हो। ल हेर्नुस् यहाँ हाम्रो सूत्रबाट आइसकेको छ। त्यसरी चाहिँ पिण्डमा निर्भर गर्दो रहेछ गुरुत्वाकर्षण बल चाहिँ पिण्डमा पनि निर्भर गर्दो रहेछ भन्ने कुरो यसरी स्पष्ट हुनुहोस्। अब फेरि म त्यसैगरी एकपटक घटाएर हेर्छु है। तपाईहरुले ध्यान दिएर सुन्नुस् त m1 लाई घटाउँदा भने मैले अब यसैलाई घटाउँदा ल मानौ आधा गर्दा भनौं अब यसलाई है। यहाँ दूरी यथावत हुन्छ आधा गर्दा भनेको के हो अब त्यही सूत्रमा राख्नुस् f प्राइम दिनुस् आधा गर्नुस्। ल 1/2 भयो यो 1/2 बाहिर निकाल्नुस्। अब हेर्नुस् त हाफ f अहिले नयाँ आउने उत्पन्न हुने गुरुत्वाकर्षण बल अब आउने चाहिँ गुरुत्वाकर्षण बल के हुने हो ठ्याक्कै आधा हुने हो। यसरी पिण्ड बढाउँदा बढ्दो रहेछ घटाउँदा घट्दो रहेछ। अघि हाम्रो चाहिँ नियमलाई पनि यसले चाहिँ के गरिसक्यो पुष्टि गरिसक्यो। अब यस्तै गरी चाहिँ दुईटै पिण्डलाई बढाउने दुईटै पिण्डलाई घटाउने गरेर पनि हामी गर्न सक्छौं। यो तपाईहरुले नै गर्नु होला। तपाईहरुलाई चाहिँ म यो गृह कार्यको रूपमा छोडिदिने भए। अब दूरीसँगको सम्बन्धमा चाहिँ जाउँ एकछिन। अब फेरि अब मानौ पहिलाकै चित्र चाहिँ हाम्रो छ पिण्ड यथावत छ र यो डी छ पहिलाको सूत्र अनुसार यो सूत्र यही नै भयो। अब दूरीलाई दोब्बर गर्नुस्। अब दूरीलाई दोब्बर गर्नुभयो भने यो डी के हुन्छ अब 2d हुन्छ। अब फर्मुलामा राखेर हेर्नुस् f प्राइम इक्वल टु g m1 इन्टु m2 यो कन्स्ट्यान्ट भयो। यो पिण्ड कन्स्ट्यान्ट हुन्छ। दूरी बढाउँदा घटाउँदा पिण्ड कन्स्ट्यान्ट राख्ने पिण्डलाई बढाउँदा या घटाउँदा दूरी कन्स्ट्यान्ट राख्ने।
अब डी भनेको ठाउँमा चाहिँ 2d राख्नु छ। 2d को स्क्वायर यो बराबर g इन्टु m1 इन्टु m2 अपन 4d स्क्वायर, अर्थात् यो 4 लाई चाहिँ बाहिर निकाल्नुस् 1 अपन 4 g इन्टु m1 इन्टु m2 अपन d स्क्वायर। यो भनेको के हो हेर्नु त, अघिको सूत्र हो 1/4 f। ल हेर्नुस् यहाँ बुझ्नुस्, अब तपाईले दूरी दोब्बर गर्नुभयो तर बल चाहिँ पहिलाको भन्दा 1/4 मा आयो। ल हेर्नुस् त तपाईको दूरी बढाउँदाखेरि बल के गर्यो, यहाँनिर घट्यो नि। दुईवटा पिण्ड बीचको दूरी पहिला चाहिँ d थियो, अब दोब्बर गराएर 2d गर्नुभयो, तपाईको ती दुईटा पिण्डहरु बीचको गुरुत्वाकर्षण बल चाहिँ कति भयो, 1/4 पहिलाको भन्दा 1/4 बलमा सीमित हुन पुग्यो। यसरी चाहिँ दूरी र पिण्डमा के हुँदो रहेछ, हाम्रो यो चाहिँ भर पर्दो रहेछ गुरुत्वाकर्षण बल। अब यसपछि यसको फरकको बारेमा म चाहिँ फेरि यहाँनिर दूरीलाई घटाउँदा के हुन्छ अर्को क्लासमा तपाईहरुलाई दिनेछु। यति भन्दै यहाँहरुले आज एकपटक फेरि पेज नम्बर 18 को ख मा रहेका 1 नम्बरको क्वेशन तपाईहरुले चाहिँ बनाएर होमवर्क ल्याउनु होला। नबुझेका कुराहरु फेरि पनि मैले अघि नै यहाँहरुलाई भनिसकेका छु, त्यो फेसबुक को मा लाइभ भएको अवस्थामा चाहिँ कमेन्टमा राख्दिनु होला वा मेरो इमेल ठेगाना kissreg9@gmail.com मा राख्दिनु होला। यति बेलासम्म धैर्य गरेर मेरो कक्षा हेरिदिनु भएकोमा यहाँहरुलाई हार्दिक धन्यवाद र साथै यो समय उपलब्ध गराएकोमा रेडियो विजय बस्ती लाई पनि हार्दिक धन्यवाद दिँदै म यहाँहरुलाई नमस्कार गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।